संपूर्ण बाबा दाजुभाई दीदी बहिनी सुंदर बजार आने ब्रश समाज का प्रारंभिक सुंदर बजार आने पूरा बाबा दाजुभाई दीदी बहनी दाई भरमा चंद आयो टारी खेस आयो बिचारा थाके आयो खाजा खाना लायो खुर्सानी Bye.
को खेती पाती को धोरा मगई करनी को भैया गैया सरकारी लौका जाल्ने माने चौका खटखाल्ने चौका छोरा राम्रो बाणा सुनको छोरी राम्रो गौका सन्जोकाले तनुङ्गे सित बल्ल पर आएको मौका बगेको पानी भेटुन नपाई खुसी थियो नानी बिचरा भरे हुन्छ तयार पायौँ त्यसले गर्दाखेरिमा यो समाजको भविष्य पनि अत्यन्त ठुलो छ र अब दुरनाडाबाट यसको भविष्य पनि गौरवशाली छ र आज जुन किसिमका प्रतिभाहरूको यहाँ अहिले मैले हेर्ने मौका पाएँ जुन सांस्कृतिक कार्यक्रमहरूमा प्रस्तुत भए र जुन किसिमले अहिले संविधान संशोधन प्रस्ताव सदनमा चाहिँ लगियो र त्यसले केही चाहिँ असन्तुष्टिलाई सम्बोधन गर्ने कोसिस गर्यो र तर पनि यहाँ केही कुराहरू चाहिँ यहाँ आपसमा मिल्न सकेन एकातिर एमाले पार्टीले समर्थन गरिदिएन अर्कातिर स्वयं चाहिँ जसलाई सम्बोधन गर्न खोजेको मधेसी मोर्चा उनीहरूले पनि राम्रो यसलाई सकारात्मक रूपमा लिइदिएनन् जसले गर्दाखेरि त्यो प्रस्ताव अड्केर बस्यो फेरि पनि अर्को प्रस्ताव पनि गएको छ तर अब यसमा पनि मधेसी मोर्चाको सकारात्मक एउटा चाहिँ ऊ आएको छैन त्यसले गर्दाखेरि मलाई के लाग्छ साँच्चै नै अब म यहाँका जनजातिहरूलाई कुनै किसिमको दोष र शङ्का गर्न चाहन्न तर यो मधेसी मोर्चाले एउटा मागपछि अर्को अर्कोपछि अर्को थप्दै थप्दै जति गरे पनि कहिल्यै पनि टुङ्गो नलाग्ने कुरातिर देशलाई लान खोज्या हो कि होइन कहिल्यै पनि समाधान नहोस् भनेर चाहेको हो कि के हो त्यो चाहिँ बडो चिन्ताको विषय हुन लागेको छ त्यसो भएको हुनाले म के भन्न चाहन्छु भनेदेखि अब तत्कालै काङ्ग्रेस एमाले माओवादी र मधेसवादी मोर्चा र पार्टीहरू बसेर अब चाहिने यो चाहिने अहिलेको समस्याको समाधानको लागि यो संशोधनलाई कुन रूपमा परिवर्तन गरेर चाहिँ यसलाई चाहिँ पारित गर्ने हो र कुन रूपमा चुनावमा अगाडि बढ्ने हो त्यतापट्टि तुरुन्तै अब चाहिने निर्णय गर्न जरुरी छ र यसमा सबै पार्टी बसेर अब खुलस्त कुरा गरेर एकदम दिल खोलेर कुरा गर्नु पर्यो र एकदम कति हो त के हो त अहिले चाहिएको हाम्रो मुलुकको लागि हाम्रा जनताको लागि त्यो चाहिँ हाम्रो अहिलेको जमानाको हाम्रो प्रगतिको लागि के चाहिएको छ त्यो कुरा चाहिँ नि आज हामीले चाहिँ नि बसेर छलफल गरेर
टुङ्गोमा पुग्नु पर्छ र फेरि सबैलाई समेटेर मधेसी मोर्चालाई पनि चुनावमा ल्याएर अनि त्यसपछि सबै मान्छेहरूलाई अब एउटा कुरामा ल्याउन जरुरी छ र आउनु पनि जरुरी छ। उहाँहरू पनि आउनुपर्छ, केवल चाहिँ अड्डी मात्रै लिएर बस्ने होइन। जति सम्भव हुन्छ अहिले सम्भव हुने जति सुधार गरौँ, अरू सुधार हुँदै जान्छ। अहिले यत्रो भएको उपलब्धिलाई पहिले बचाउने काम गरौँ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ र मैले त्यही सबै पार्टीहरूलाई भनिरहेको छु। यो संविधानलाई कार्यान्वयनमा ल्याउनको लागि अब तत्कालै कङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा र चाहिँ यी जति पार्टीहरू छन् सबै बसेर यो चाहिँ अहिले भर्खरै छलफल गरेर एउटा टुङ्गोमा अब नपुगिकन हुँदैन। यो टुङ्गोमा पुर्याएर अगाडि बढ्न सकियो भने हाम्रो चाहिँ देशमा एउटा ठुलो प्रगति, एउटा समृद्धि हामीले हासिल गर्ने अवसर पाउँछौँ। राजनीतिक व्यवस्थाको स्थिरता र टुङ्गो लागेपछि नेपाल उन्नतिको बाटोमा अगाडि बढ्छ र यहाँको सारा भ्रष्टाचारलाई अन्त गरेर अब चाहिँ यो देशमा कृषि क्रान्ति, पर्यटनको विस्तार र यो ऊर्जा शक्तिको विकास गरेर हामीले हाम्रो राष्ट्रलाई अत्यन्त समृद्धिमा 10 वर्षभित्रमा खाया पलट गर्न सक्छौँ। नेपाललाई चाहिँ उन्नतितिर अब जाउँ, अब सकारात्मक सोच बनाऊ, ध्वंसात्मक विचार छोडौँ भन्दै म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। आफ्नो संस्कृति, आफ्नो गौरव र आफ्नो इतिहास अब यसलाई अथवा कहाँ कहाँ चाहिँ विभिन्न ठाउँमा छरिएर बसे